दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हो न्यूज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको सङ्गालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। दर्शकवृन्द अब लागौं गण्डकी एक्सप्रेसको हेडलाइन्स तर्फ। फेवातालदेखि 65 मिटर भित्र कुनै पनि प्रकारको नयाँ संरचना निर्माण नगर्न पोखरा महानगरपालिकाको निर्देशन। अटेर गरे कारबाही गर्ने। सार्वजनिक जग्गा मिचेर बनाएका संरचना हटाउने अभियानमा शुक्ला गण्डकी नगरपालिका दियो 35 दिनको अल्टिमेटम। म्याग्दीको धवलागिरी गाउँपालिका स्थित भुजुङ्गे बाराहताल ओझेलमा आवश्यक मात्रामा प्रचार प्रसार नभएको दुखेसो। लमजुङमा यात्रुवाहक सवारी साधनहरूको नयाँ भाडा दर लागू। ग्रामीण सडकहरूमा समेत नयाँ भाडा दर निर्धारण। र पोखरा महानगरले बाँड्यो 10 लाख रुपैयाँको खेल सामग्री। खेल सम्बन्ध सङ्घ संस्था प्रशिक्षक र खेलाडीलाई सामग्री वितरण। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं। पोखरा महानगरपालिकाको निर्देशनको प्रसङ्गबाट। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले फेवातालदेखि 65 मिटर भित्र कुनै पनि प्रकारको नयाँ संरचना निर्माण नगर्न निर्देशन दिनुभएको छ। सर्वोच्च अदालतको अन्तरिम आदेश अनुसार फेवातालदेखि 65 मिटर भित्र कुनै पनि नयाँ संरचना नबनाउन प्रमुख आचार्यले उक्त निर्देशन दिनुभएको हो। ताल किनारका विभिन्न स्थानको अवलोकनका क्रममा केही स्थानमा अदालतको आदेश विपरीत नयाँ संरचनाहरू निर्माण भइरहेको पाइएपछि प्रमुख आचार्यले ती संरचनाहरू निर्माण कार्य तत्काल रोक्नका लागि साथै निर्माण सामग्रीहरू जफत गर्न नगर प्रहरीलाई निर्देशन समेत दिनुभयो। महानगरको निर्देशनलाई अटेर गरी संरचना निर्माण गरे भत्काउन लाग्ने खर्च समेत सम्बन्धित व्यक्तिबाट असुल उपर गरिने उहाँले चेतावनी दिनुभयो। लागि चाहिँ यसको किनारा नलागेसम्मका लागि चाहिँ फेवातालको 65 मिटरसम्म चाहिँ कुनै पनि संरचना नबनाउनु र बनाउन नदिनु भन्ने आदेश गरेको छ। त्यो परिपत्र अनुसार चाहिँ हामीले यो बीचमा कुनै पनि नयाँ संरचनाहरू बनिरहेका थिएनन्। तर अहिले पछिल्लो अवधिमा चाहिँ फेवातालको किनारमा केही रातारात बिदाको दिनमा यस्तो गरेर संरचना बनिरहेको छ भन्ने स्थानीयबाट उजुर समेत पाएको र चाहिँ हाम्रो प्रहरीहरू निर्देशनमा देखेको हुनाले चाहिँ उहाँहरूलाई आज हामीले यो नगर्नुहोस् नबनाउनुहोस् भनेर उहाँहरूलाई भन्नका लागि आज हाम्रो टिम गएर चाहिँ भनेको छ। सो क्रममा लेकसाइडको खहरे स्थित भेगन रेस्टुरेन्ट चलाइरहेका व्यवसायी माधव पौडेलले अवैध संरचना निर्माण कार्य रोक्नु भन्ने सूचना दिन पुगेका नगर प्रहरीलाई ज्यान लिने धम्की दिनुभएको छ। उहाँले आफूले कुनै संरचना नभत्काउने र महानगरलाई पनि भत्काउन नदिने चुनौती दिनुभयो। उहाँले हटाउनु भयो नि नगरपालिकाको नियम अनुसार हटाउनु भइसकेको छ। ल कसरी हट्छ भत्काउनुस्। ठीक छ अहिले भत्काउनुस् नियम अनुसार तपाईले जानकारी गराएको छ। अहिले भत्काउनुस् मेरो कुरा हात नहाल्नुस् नि। मेरो हात नहाल्नुस् तपाईले हात तपाईको मौलिक मान्छेको छ हैन। यसै क्रममा फेवाताल सबैको साझा सम्पत्ति हो र यसको संरक्षण गर्न आवश्यक हुँदा महानगरपालिकाले 65 मिटर भित्र कुनै पनि नयाँ संरचना नबनाउने जारी गरेको निर्देशन उचित भएको स्थानीय मिनराज खड्का बताउनुहुन्छ। मिटरको मापदण्डको विषयमा जुन अहिले अभियान सुरुवात गर्दै हुनुहुन्छ धनराज आचार्यज्यूलाई विशेषतः म शुभकामना र बधाई दिन चाहन्छु। उहाँलाई चाहिँ उहाँले जुन अभियान
यसभन्दा अगाडि नै सुरु हुनुपर्ने यो अभियान चाहिँ ढिलो भए पनि सुरुवात भएको छ। यो फेवाताल भनेको हाम्रो मात्र होइन, यो हामी पछिको सन्ततिलाई पनि हस्तान्तरण गर्नुपर्ने, यो हामी सम्पूर्ण पोखरावासीको मात्र नभएर नेपालभरिबाट नभए पनि विश्वभरिबाट सबैको यो साझा सम्पत्ति हो। यसलाई जोगाउनुपर्छ। प्रकृतिलाई पर्यावरणलाई जोगाउन सक्यो भने मात्र चाहिँ पोखराको भविष्य छ, पोखराको पर्यटनको भविष्य छ। यो मात्र होइन, पोखराका धेरै सार्वजनिक सम्पत्तिहरू अतिक्रमणित भएका छन्। मलाई विश्वास छ कि अहिलेको मेयर साहबले यो सबैको खोजी गर्नुहुनेछ, यसको संरक्षण गर्नुहुनेछ र नागरिक स्तरबाट हामीले चाहिँ यो मेयर साहबको हरेक कदममा सहयोग गर्नेछौँ। उहाँलाई सफल बनाउन लागि हामी हाम्रो तर्फबाट लागि पर्नेछौँ र उहाँलाई कुनै पनि हालतमा यो 65 मिटरको मापदण्डबाट पछाडि हट्नुहुने छैन र यसलाई लागू गरेरै छोड्नुहुनेछ पनि भन्ने कुरामा हामी पूर्ण विश्वास छौँ। तनहुका 10 वटै पालिकामा भूमिको समस्या छ। तनहुमा वर्षौंदेखि हजारौं सर्वसाधारण भूमिहीन भएर बस्न बाध्य छन्। जिल्लाका 10 पालिकामा भूमिहीन दलित 1108, भूमिहीन सुकुम्बासी 1872 र अव्यवस्थित बसोबासी 23137 गरी 26117 जनाको निवेदन दर्ता भएको छ। जिल्लाका विभिन्न पालिकाले भूमिहीनलाई निवेदन दर्ताको निस्सा बाँडिरहेका छन्। निस्सा पाउँदा मात्रै खुसी भएका भूमिहीन पूर्जा कहिले पाइन्छ भन्ने आशामा छन्। भानु नगरपालिका 1 नयाँ बस्तीका रामबहादुर परियारले निस्सा पाएको अब पूर्जाको आशमा रहेको बताउनुभयो। निस्सा पाएपछि अब लाल पूर्जा पाउने आश पनि जागेको परियारले बताउनुभयो। पोखरा महानगरपालिकामा लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु रोग विरुद्धको सचेतना अभियान शुभारम्भ गरिएको छ। महानगरको स्वास्थ्य महाशाखाको नेतृत्वमा डेङ्गु रोग रोकथामका लागि लामखुट्टेको वासस्थान खोजी नष्ट गर्ने अभियान सुरु गरिएको हो। सो अभियानको शुभारम्भ गर्दै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले यसको रोकथामका लागि नागरिक सचेतना आवश्यक रहेको बताउनुभयो। लामखुट्टेको सम्भावित वासस्थानको पहिचान गरी नष्ट गर्ने अभियानमा साथ दिन उहाँले आम सरोकारवालाहरूलाई आह्वान समेत गर्नुभयो। ग्यारेज तथा कवाडी सङ्कलन केन्द्रहरूमा रहेका पुराना टायर लामखुट्टेको सुरक्षित वासस्थानका रूपमा पाइएकाले त्यस प्रकृतिका व्यवसाय सञ्चालन गरिरहेका व्यवसायहरूलाई थप सचेतना अपनाउन आग्रह गर्नुभयो। पहिरोका कारण मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडकमा यात्रुलाई शास्ति हुन थालेको छ। सडकमा खस्ने पहिरोले सर्वसाधारणमा क्षति पुग्ने, यात्रुलाई चोट लाग्ने र आवत जावत बन्द हुँदा जोखिम झन्झट र शास्तिपूर्ण बनेको हो। 76 किलोमिटर दूरीको बेनी जोमसोम सडकको म्याग्दी खण्डमा केही दिन यता दैनिक जसो यातायात अवरुद्ध हुने गरेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय म्याग्दीका प्रमुख इन्द्र नेपालीका अनुसार जलेश्वर, राहुघाट, बैसरी, नौनी बगर, जलथले, रूपसे र काभ्रे भिरको पहिरोले बेनी जोमसोम सडकमा यातायात सञ्चालनमा समस्या भएको हो। सडकको समस्याले मुस्ताङका उत्पादन भएको स्याउ र आलु लगायत कृषि उपज निकासीमा समेत समस्या हुने गरेको छ। लौरो अभियानले गण्डकी प्रदेश उम्मेदवारी घोषणा कार्यक्रम सम्पन्न गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभा गरी 10 जनाले अभियानको तर्फबाट स्वतन्त्र उम्मेदवारी घोषणा गरेका हुन्। उम्मेदवारी घोषणा गर्दै अभियानका अभियन्ताहरूले अबको नेतृत्व पुरानो नेतृत्वको विकल्पमा आफूहरू रहेको बताउनु भएको छ। गण्डकीबाट प्रतिनिधि सभा सदस्यका लागि मुस्ताङबाट राक्पे गुरुङ, स्याङ्जा 1बाट अधिवक्ता सोमबहादुर नेपाली, नवरपुर 1बाट तुलसी भुसाल, तनहु 2बाट विष्णु पराजुलीले प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेदवारी घोषणा गर्नुभएको हो। उम्मेदवारी घोषणा कार्यक्रममा लौरो अभियानका संयोजक सुमन सायमी, रोहन कार्की, प्रवक्ता हरि कार्की लगायत अभियानका अभियन्ताहरूको उपस्थिति रहेको थियो।
पोखरा 18 स्थित चौरपाखा गाउँको विकासका लागि ओडा कार्यालय सकारात्मक रहेको जनप्रतिनिधिले बताएका छन्। गाउँमा भएको भेलाका बीच ओडा सदस्य नमराज सुवेदीले चौरपाखाको विकासलाई अपेक्षा गरिएकोमा दुःख व्यक्त गर्दै अब त्यस्तो नहुने प्रतिबद्धता जनाउनुभयो। विकट गाउँको विकासका लागि सङ्घीयता आएको उल्लेख गर्दै ओडा सदस्य सुवेदीले चौरपाखालाई उज्यालो गाउँ बनाउन ओडाले सडक बत्ती सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पोखरा महानगरपालिका ओडा नम्बर 13 ले पाठेघरको मुख्य क्यान्सर सम्बन्धी स्वास्थ्य शिविर राखेको छ। उक्त स्वास्थ्य शिविरमा 30 देखि 60 वर्ष उमेर समूहका 400 भन्दा बढी महिलाले निशुल्क स्वास्थ्य परीक्षण गराएका ओडा अध्यक्ष किरण बरालले जानकारी दिनुभयो। बरालका अनुसार विकास सँगसँगै ओडावासी तथा महिलाको स्वास्थ्यलाई लिएर गम्भीर रूपमा लिएका कारण स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। कास्की नेत्रहीन सङ्घको 25औं वार्षिक साधारण सभा र समदृष्टि बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 11औं वार्षिक साधारण सभा तथा 6औं अधिवेशन सम्पन्न भएको छ। अधिवेशनको कास्कीका जिल्ला समन्वय समितिका प्रमुख लीलाधर पौडेलले उद्घाटन गर्नुभएको हो। पौडेलले कास्कीका अधिकांश विकास संरचना र भौतिक पूर्वाधार अपाङ्ग मैत्री नभएको भन्ने विषयका सन्दर्भमा आफ्नो गम्भीर ध्यान आकर्षण भएको भन्दै अपाङ्ग मैत्री जिल्लाको रूपमा स्थापित गर्न आफूले समन्वयात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गण्डकी एक्सप्रेसमा अब पालो पक्ष प्रतिपक्षको। आजको पक्ष प्रतिपक्षमा हामीले पोखरा महानगरपालिकाका स्वास्थ्य संस्थाले दिने सेवा कस्तो छ भनेर सेवाग्राहीलाई सोधेका छौँ। सेवा सुविधा भन्नुपर्दा खासै चाहिँ त्यस्तो प्रभावकारी छैन। तपाईको चाहिँ एक दिन यहाँ यसरी बिताउनुपर्छ लाइन, अर्को दिन गएर चाहिँ तपाईको चाहिँ वहाँ पनि दिउँसरी लाग्छ। एकदम यो सबै हस्पिटलहरूमा के अरे चाहिँ सेवा दिन सक्यो भने र यहाँको यसलाई पनि यसबाट नि अन्त पनि शाखा गऱ्यो भने अझ हामीले चाहिँ समयको सदुपयोग गर्न पाइन्थ्यो। नत्रभए त तपाईको दिउँसभरि चाहिँ बिहान देउन्टा आएको हेर्नुहोस् 10 बजेबाट अहिलेसम्म चाहिँ पालो पनि आएन। यसको चाहिँ शाखा खोल्नु पर्यो अरू ठाउँमा नि, जस्तै ओडाबाट पनि यस्तो चाहिँ सिफारिस लिएर जाने या चाहिँ तपाईँको चाहिँ इन्सुरेन्सको कार्डबाट डाइरेक्ट जुन हस्पिटलमा चाहिँ उनीहरूले चाहिँ इन्सुरेन्स क्लेम हुने भनेछ नि त्यही हस्पिटलमा डाइरेक्ट कार्ड लिएर गएर त्यहीबाट सेवा सुविधा योभन्दा सबभन्दा सुरुमा चाहिँ त्यो सेवा चाहिँ थियो। पछि चाहिँ त्यो सेवा काटेर चाहिँ फेरि चाहिँ यसरी चाहिँ यहाँबाट चाहिँ सिफारिस लिने, यहाँबाट चाहिँ लिएपछि अनि के अरे चाहिँ अरू जुन हस्पिटल अब मणिपाल गण्डकी अब यहाँको के भन्छ जिएमसी यसरी जानुपर्ने थियो। तर त्यसलाई चाहिँ काटेर तपाईँको चाहिँ इन्सुरेन्स कार्ड लिएर गएपछि जुन हस्पिटलमा चाहिँ इन्सुरेन्स क्लेम हुन्छ नि त्यही हस्पिटलमा डाइरेक्ट त्यहीबाट त्यसरी सुविधा लियो भने एकदम चाहिँ सजिलो पनि एकदम जनतालाई राहत पनि हुन्छ। नेपाल सरकारले यो स्वास्थ्य बिमाको सवालमा एउटा राम्रो नीति ल्याएको छ। सर्वसाधारण मान्छेहरूले उपचार गर्न गाह्रो भएको परिस्थितिमा नसक्ने अवस्थामा नेपाल सरकारले चाहिँ यो नीति चाहिँ एकदमै राम्रो ल्याएको छ। तर यसको कार्यान्वयन पक्ष अत्यन्त फितलो छ। अब मान्छेहरू एउटा सामान्य अवस्थामा उपचार गर्न आउँछन् यहाँ सबै कुराहरू यहाँ उपलब्ध छैन अनि यहाँबाट अलिकति सुविधा सम्पन्न अस्पतालमा जानुपर्ने हुन्छ र अर्को हस्पिटलमा जानको लागि सामान्य एउटा रेफर कार्ड लिनको लागि यहाँ ठ्याक्कै एक दिन पुरै कुर्नुपर्ने हुन्छ। अब यो यहाँ मेन पावर कम भएर हो अथवा चाहिँ काम गर्ने मान्छेहरूको भएर हो अथवा चाहिँ नगरपालिकाले अलि राम्रो म्यानेजमेन्ट गर्न नसकेर हो के हो, बिहान 10-11 बजे आएको मान्छे अहिलेसम्म चाहिँ त्यो रेफर एउटा कार्ड नपाएको कारणले यहाँ कुरिरहनु पर्ने छ। र एउटा कुरा चाहिँ यदि साँच्चै
जनताहरूलाई स्वास्थ्य सेवा प्रभावकारी किसिमले उपलब्ध गराउने, सर्वसुलभ किसिमले आधारभूत स्वास्थ्य सेवा निःशुल्क गराउने नीति लिने हो भने नेपाल सरकारले यसलाई अलिकति परिमार्जित किसिमले लैजानुपर्ने हुन्छ। हामी यहाँबाट यो प्राइमरी सेन्टर यो भएको हुनाले अब यहाँबाट उपचार हुँदैन भन्ने हामीलाई थाहा हुँदै पनि रेफर कार्ड लिनको लागि यहीँ आउनुपर्छ। अनि सुविधा सम्पन्न हस्पिटल सेकेन्डरी हस्पिटलहरूमा जाँदा त्यहाँ पनि अब चाहिँ एकदमै ठुलो मान्छेहरूको भिड अनि सम्पूर्ण बिरामीलाई चाहिने औषधिहरू त्यहाँ उपलब्ध नहुने। अनि किन यस्तो हुन्छ भनेर सोध्दा बिमाको चाहिँ 3-4 कति समयदेखि हाम्रो 20औं लाख रुपियाँ यहाँ बिरामीलाई हामीले बाँडिसक्यौँ, तर त्यो सरकारले त्यसको शोध भर्ना गरेका छैन। त्यसैले अब हामीले कहाँबाट औषध ल्याएर यसरी दिन सकिन्न भन्ने कुराहरू पनि त्यहाँबाट हुन्छ। कतिपय संस्थाहरूले चाहिँ अब हामी बिमाको कामै गर्न सक्दैनौँ, हस्पिटलहरूले अब हामी सक्दैनौँ, अब बिमा नेपाल सरकारले हामीलाई शोध भर्न पैसै दिँदैन भन्ने कुराहरू पनि गर्नुहुन्छ। त्यसैले यो नीति ल्याउनुभन्दा अगाडि नीति राम्रो छ, तर यसको कार्यान्वयन पक्षमा अझै पनि एकदम सम्बन्धित निकायले बढी चासो दिएर जनतालाई कसरी सुविधा हुन्छ भन्नेतिर सोच्नु पर्यो। यो बिमाकोलाई बिमा जस्तो मात्रै गरेर जनता यसो हामीले यो कार्यक्रम ल्याइएको छ यस्तो भएको छ भनेर त्यो मात्रै गरेर जनताहरू चाहिँ एकदम सन्तुष्ट भएको चाहिँ देखिँदैन। सेवाग्राहीले सेवा लिनको लागि अलिक बढी तकलिफ भएको छ कि कठिनाइ परेको छ। जस्तै यहाँ आज हजुरले अहिले भर्खर एउटा भिडियो लिएको देखाएको थिएँ मैले। यहाँ धेरै मान्छे थिए, अब मभन्दा अघि आउने बिहान 8 बजीदेखि आएर कुरेका मान्छेहरूले चाहिँ नि लिएर गइसक्नु भएको छ। र अनि आज चाहिँ नि अब मैले पौने 11 बजी आएको मान्छेले अहिलेसम्म चाहिँ त्यो लिन पाएको छैन र आज अन्त जाने कुरा नि भएन। अनि फेरि भोलि बिदा छ, त्यसले गर्दा पनि अप्ठ्यारो। र यहाँ सेवाग्राहीहरूलाई यो महानगरले प्राविधिकहरूको अथवा डक्टरहरूको पुर्याउन नसकेर हो कि के हो, यहाँ अलिकति जनशक्ति चाहिँ बढाएर अलि छिटो छरितो सजिलो सर्वसुलभ तरिकाबाट सेवा दिने काम गर्न सक्यो भने लाभग्राहीहरूलाई धेरै सजिलो हुन्थ्यो जस्तो लाग्छ। र अर्को कुरा यहाँ चाहिँ आयो एक दिन चाहिँ यहाँ रिफर लिन लाग्छ, यहाँ एउटा सामान्य सिटामोल पनि पाउँदैन र अनि यहाँबाट रिफर लिएर गयो अनि बिदा पर्छ, टाइम अफ हुन्छ। अनि अर्को दिन भोलिपल्ट चाहिँ अर्को ठाउँमा गयो रिफर लिएर, अनि त्यहाँ पनि फेरि लाइनमै बस्नुपर्ने र लाइनमा बस्यो सबै कुरा चेक जाँच गरायो, 2 दिन 3 दिन लाग्छ। अनि गयो फेरि औषधिको लाइनमा गएर बस्यो, डाक्टरले लेखिदिनुहुन्छ, लिएर गएर लाइनमा बस्यो। अनि त्यहाँ पनि औषधि चाहिँ यो औषधि छैन ऊ औषधि छैन तपाईँ बाहिर किन्नुपर्छ भनेर लाइनमा बसेर रित्तो हात लिएर फर्किनुपर्ने अवस्था छ। र यसलाई मलाई लाग्छ यसरी सेवा दिएछौँ हामीले चाहिँ नेपाल सरकारले गरेका छ भनेर नेपाल सरकारले चाहिँ बिमाको सुविधा दिएछ, धेरै जनताले चाहिँ सुविधा लिएछन् भनेर चाहिँ जुन किसिमको कुराकानी आएको छ त्यसमा चाहिँ नि सरकारले भने जस्तो केही पनि भएको छैन। यहाँ रिफर लिन आउँदा एक दिनभरि बिताउनु पर्छ, अर्को दिन गयो फेरि हस्पिटलमा बिताउनु पर्छ। यो स्वास्थ्य बिमा गरेपछि आफ्नो खुसी जुन हस्पिटल पनि जानु पाउने भए हुन्थ्यो जस्तो लाग्छ मलाई। यहाँ एक दिन हल्का बिरामी भएर आयो, दिनभरि यहाँ बसेर झन् बोर भएर बिमार बढ्ने, अनि अर्को दिन गयो फेरि हस्पिटलमा सबै टेस्ट गर्दा यताउता गर्दा झन् गाह्रो हुने भएर झन् गाह्रो फिल भयो जस्तो हुन्छ कि मलाई। त्यही भएर यो स्वास्थ्य बिमाले हस्पिटल त्यही नतोकेर कार्ड लिएर स्वास्थ्य बिमाले गर्न सक्ने हस्पिटल जति सबैमा जान पाए, त्यहाँ डाइरेक्ट गएर उपचार गर्न पाए जस्तो लाग्छ कि मलाई। पोखरा महानगरपालिकाले 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोला प्रतिबन्ध गर्ने निर्णय गरेको छ। वातावरणीय प्रदूषण न्यूनीकरणका लागि पातलो प्लास्टिक उत्पादन, आयात, बिक्री, वितरण र प्रयोग गर्न नपाइने निर्णय गरेको हो। प्लास्टिक झोलाको विकल्पमा सुती, जुट, कपडा, कागजको झोला प्रयोग गर्न व्यवसायी तथा सर्वसाधारणलाई अनुरोध गरेको छ। प्रतिबन्धित प्लास्टिक प्रयोग गरेको पाइएमा कानुनी कारबाही गरिने महानगरले बताएको छ। गण्डकी प्रदेश सभाको
5 वर्षे कार्यकाल सकिएको छ। 2074 मङ्सिर 10 गते निर्वाचित सांसदहरूले माघ 7 गते शपथ लिएर माघ 22 गते पहिलो बैठक बसेको संसदले कार्यकाल सकिदासम्म 59 वटा कानुन बनाएको छ। सरकारले 62 विधेयक संसदमा पेश गरेकोमा 3 वटा विधायन भने समितिमै छलफलको क्रममा रहने भएको छ। आम सञ्चार विधेयक, गण्डकी प्रदेश कानुन संशोधन विधेयक र कृषि व्यवसाय प्रवर्धन ऐन संशोधन विधेयक पास गर्ने तयारी गरिए पनि हतारमा संसद अन्त्य गरेका कारण यी विधेयकमा छलफल हुन भने पाएको छैन। लमजुङमा 2 वर्षपछि यात्रुवाहक सवारी साधनहरूको नयाँ भाडा दर लागू भएको छ। जिल्लाभित्रका अस्थायी मार्ग तथा भाडा दर निर्धारण समितिको निर्णयअनुसार जिल्लाभित्रका सबै सडकहरूमा नयाँ भाडा दर कायम गरेको हो। जिल्लामा पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै नयाँ भाडा दर कायम गरिएको जिल्ला प्रमुख अधिकारी सुशील वैद्यले बताउनुभयो। यातायात सञ्चालन भइरहेका कतिपय सडकहरूमा भाडा दर निर्धारण हुन नसकेपछि बढी भाडा लिइरहेको गुनासो बढेको थियो। गुनासो आएपछि स्थानीय प्रशासनले सरकारवालाहरूसँग समन्वय गरी भाडा दर कायम गरेको हो। नयाँ भाडा दर असोज 1 देखि कार्यान्वयन गर्ने समितिको बैठकले सम्बन्धित सरकारवालाहरूलाई निर्देशन दिएको छ। तनहुँको शुक्ला गण्डकी नगरपालिकाले अतिक्रमण गरेर बनाइएका संरचना हटाउने भएको छ। काठमाडौँ महानगरपालिका लगायत केही स्थानीय तहले सार्वजनिक जग्गा मिचेर बनाएका संरचना हटाउने अभियान तीव्र पारेका बेला शुक्ला गण्डकी नगरपालिका पनि त्यसतर्फ अग्रसर भएको हो। सार्वजनिक जग्गा, स्थल र सडकको क्षेत्राधिकार मिचेर बनाइएका संरचना हटाउन लागिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लीला बल्लभ न्यौपानेले जानकारी दिनुभयो। सार्वजनिक जग्गा प्रयोग गरी सञ्चालन गरिएका व्यापार तथा व्यवसाय, सडकको क्षेत्राधिकारभित्र सञ्चालन भएका व्यवसाय, सार्वजनिक जग्गा, राजमार्ग तथा भित्री सडक ओगटी गरिएका निर्माण कार्य, सार्वजनिक जग्गा तथा सडकको क्षेत्राधिकारभित्र सञ्चालित ठेलागाडा तथा घुम्ती सवारी साधन हटाउन आग्रह गर्दै 35 दिनभित्र उक्त संरचना नहटाइएमा नगरपालिकाले नै हटाउने जनाएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँले आर्थिक वर्ष 2079-80मा पशुधन सुरक्षा अन्तर्गत पशु पंक्षी बिमा कार्यक्रमलाई प्रोत्साहन दिएको छ। कार्यालयले रु 1,35,664 पशुपन्छी 20% प्रिमियमका दरले रु 45,48,000 अनुदान दिएको हो। तनहुँमा 52,615 परिवार पशुपालनमा संलग्न हुँदै आएको कार्यालयका प्रमुख डाक्टर बालकुमार श्रेष्ठले जानकारी दिनुभयो। केन्द्रले पशुपंक्षी पालन किसानका लागि बिमाङ्क रु 45 करोड 48 लाख बराबरको बिमा गरिदिएको छ। नेपाल उत्पीडित जातीय मुक्ति समाज कास्कीको 7औं जिल्ला अधिवेशनको तयारी पूरा भएको छ। नेकपा एमालेको भातृ जनवर्गीय संगठन नेपाल उत्पीडित जातीय मुक्ति समाज कास्कीको जिल्ला अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको छ। जिल्ला सम्मेलन तथा अधिवेशनको अवसरमा नेपाल उत्पीडित जातीय मुक्ति समाजबाट स्थानीय निर्वाचनमा निर्वाचित 25 जना प्रतिनिधिहरूलाई सम्मान गर्ने कार्यक्रम संयोजक किसान सेवा परियारले बताउनुभयो। इन्टरनेसनल वाटर कलर सोसाइटी IWS नेपालको आयोजनामा पोखरामा आर्ट क्याम्प सुरु भएको छ। पोखरा महानगरपालिका 1 बगर स्थित गण्डकी प्रज्ञा प्रतिष्ठानको भवनमा
सो 8 क्याम्प सुरु भएको हो। असोज 4 गतेसम्म सञ्चालन हुने उक्त क्याम्प प्रतिष्ठानको भवनमा मात्रै सीमित नहुने कार्यक्रम संयोजक मनोज योन्जन तामाङले बताउनुभयो। सो क्याम्पमा नेपाल सहित भारत, बङ्गलादेश र इरानका 118 कलाकारको कलासहित सहभागिता रहेको तामाङले बताउनुभयो। प्रजातन्त्रवादी प्राध्यापक सङ्घ पृथ्वीनारायण क्याम्पस पोखराको आयोजनामा सिकाइ सहजीकरण सम्बन्धी तेस्रो मासिक श्रृङ्खला कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा उपप्राध्यापक विष्णु प्रसाद शर्माले सिकाइ सहजीकरणलाई सिकारु मैत्री र सहभागितामूलक बनाउने उपाय सम्बन्धित अनुसन्धान पत्र प्रस्तुत गर्दै शिक्षण सिकाइ कार्य अन्तर्क्रियात्मक, उत्पादनात्मक र रचनात्मक हुनुपर्ने धारणा राख्नुभयो। सिकाइ सहजीकरणमा व्यक्तिगत सिकाइ, जोडी सिकाइ, समूह सिकाइ र समग्र कक्षागत सिकाइलाई महत्त्व दिँदै सहभागितामूलक सिकाइ सहजीकरणका लागि प्रस्तुतिकरण अभ्यास र उत्पादनमा जोड दिनुपर्ने शर्माको तर्क छ। नेपाल टेलिकमले पोखराको धार्मिक तथा पर्यटकीय स्थल पुम्दीकोट मन्दिर परिसर र शान्ति स्तूपमा डस्टबिन वितरण गरेको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत आन्तरिक तथा बाह्य पर्यटकको ओहोर दोहोर हुने पुम्दीकोट मन्दिर र स्तूपा परिसरमा फोहोर व्यवस्थापनको लागि सहज होस् भन्ने उद्देश्यले डस्टबिन वितरण गरेको नेपाल टेलिकम गण्डकी प्रदेश निर्देशनालयले जनाएको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा बढी आवश्यकता भएका क्षेत्रहरूको छनौट गरी त्यस्ता कार्यक्रम सञ्चालन गर्ने गरेको नेपाल टेलिकम व्यापार शाखाका महेन्द्र रिमालले जानकारी दिनुभयो। म्याग्दीको धवलागिरी गाउँपालिका 1 गुर्जा स्थित प्युथा र चुरेन हिमालको फेदीमा रहेको मनमोहक भुजुङ्गे बराहा ताल ओझेलमा परेको छ। समुद्री सतहबाट करिब 4400 मिटर उचाइमा अवस्थित ताल पर्यटकीय सम्भावनाले महत्त्वपूर्ण रहे पनि प्रचार प्रसारको अभावले ओझेलमा परेको हो। हिउँद र वर्षायाम सधैँ सदाबहार पानी नसुक्ने ताल अत्यन्तै आकर्षक रहेको छ। नीलो रङमा सुन्दर, शान्त र मनोरम देखिने यस तालको दृश्यले यहाँ पुग्ने पर्यटकलाई लोभ्याउने गरेको छ। गुर्जादेखि चुरेन र प्युथा हिमालको आधार शिविर जाने पदमार्गमै पर्ने भए पनि आवश्यक मात्रामा प्रचार प्रसार नभएकाले यहाँको महिमा उजागर हुन नसकेको स्थानीय टुक प्रसाद छन्त्यालले न्युज नेपाल टेलिभिजनलाई बताउनुभयो। पोखरा महानगरपालिका मातहतको खेलकुद विकास समितिले खेलाडीलाई 10 लाख रुपैयाँ बराबरको खेल सामग्री वितरण गरेको छ। नगर प्रमुख धनराज आचार्यको उपस्थितिमा पोखरा रङ्गशालामा खेल सम्बन्ध सङ्घ संस्था, प्रशिक्षक र खेलाडीलाई खेलकुद विकास समितिले सामग्री वितरण गरेको हो। बास्केटबल, भलिबल, फुटबल, आइटिएफ, टेक्वान्डो, केम्पोकाई, बक्सिङ, उसु, एथलेटिक्स, कराते लगायत खेलका सङ्घ संस्था, प्रशिक्षक र खेलाडीलाई 1 देखि 66 थानसम्म सामग्री वितरण गरिएको छ। खेल सामग्री वितरण गर्दै मेयर आचार्यले असोज अन्तिममा पोखरामा हुने 9औं राष्ट्रिय खेलकुदमा धेरै पदक जित्ने गरी मेहनत गर्न प्रशिक्षक र खेलाडीलाई आग्रह गर्नुभयो। खेल खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। फेवातालदेखि 65 मिटरभित्र कुनै पनि प्रकारको नयाँ संरचना निर्माण नगर्न पोखरा महानगरपालिकाको निर्देशन, अटेर गरे कारबाही गर्ने।
सार्वजनिक जग्गा मिचेर बनाएका संरचना हटाउने अभियानमा शुक्ला गण्डकी नगरपालिका दियो 35 दिनको अल्टिमेटम। म्याग्दीको धवलागिरी गाउँपालिका स्थित भुजुङ्गे बाराहताल ओझेलमा आवश्यक मात्रामा प्रचार प्रसार नभएको दुखेसो। लमजुङमा यात्रुवाहक सवारी साधनहरूको नयाँ भाडा दर लागू, ग्रामीण सडकहरूमा समेत नयाँ भाडा दर निर्धारण। र पोखरा महानगरले बाँड्यो 10 लाख रुपैयाँको खेल सामग्री, खेल सम्बन्ध संस्था प्रशिक्षक र खेलाडीलाई सामग्री वितरण। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधिहरूको ताजा न्युज सङ्गालो। अहिलेसम्मका यी न्युजहरूसहित गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला। न्युज नेपाल टेलिभिजन। नमस्कार।